नेपालमा सडक निर्माण तथा विकासका कार्यहरु सञ्चालनमा आएको लगभग 100 वर्ष पुगिसकेको छ। सडक निर्माण तथा विकासहरुलाई हेर्दा स्वर्णकालीन समय मान्न सकिन्छ। राणाकालीन समयमा विकासको पार दुर्भाव भएको थियो। मानव सभ्यताको विकास उत्कर्षमा पुग्नै लाग्दा राणाकालीन समयले विकासको खुड्किलो चढ्दै थियो। त्यो विकासको चरण भनेको नै सडक मार्ग थियो। सडक निर्माणको एक शताब्दीमा नेपालभर करिब 97,105 किलोमिटर सडक निर्माण भइसकेको सरकारी तथ्याङ्कमा उल्लेख रहेको छ। पछिल्लो समय ट्राफिक व्यवस्थापनका लागि सरकारले सहरका विभिन्न चोकहरूमा आकाशे पुल, अन्डरपास जस्ता आधुनिक संरचनाहरू समेत निर्माण गरेको छ। सो क्रममा कलङ्की अन्डरपास, नागढुङ्गा सुरुङ मार्ग, फास्ट ट्र्याक आदि जस्ता राष्ट्रिय गौरवको दिगो आयोजना पनि निर्माण भइरहेका छन्। ट्राफिक व्यवस्थापनलाई मध्यनजर गर्दै नेपालमा पहिलो पटक ग्वारको फ्लाइओभर धमाधम निर्माण हुँदैछ, जुन अहिले सर्वसाधारणका लागि र विदेशमा बस्ने नेपालीको लागि निकै चासोको विषय बनेको छ। ललितपुर स्थित ग्वारको चोकमा फ्लाइओभर निर्माणका लागि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभागको गुणस्तर अनुसन्धान र विकास केन्द्र विभागले जिम्मा लिएको छ। विभागले 2078 माघ 17 गते निर्माण कम्पनी आशिष समानन्तर रेलिगेयर जेभीसँग ठेक्का सम्झौता गरेको थियो। उक्त सम्झौता अनुरूप निर्माण कम्पनीले कार्ययोजना, डिजाइन, इन्जिनियरिङ, खरिद तथा अन्डरपास लगायतका सडकसहित 4 लेन सडक भएको फ्लाइओभरको निर्माणका लागि इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन एपिसी मोडेलमा कुल लागत 17,06,88,888 रुपियाँमा करसहित ठेक्का कबुल गरेको थियो। सम्झौता गरिएको 2 वर्षमा काम सक्ने गरी निर्माण अवधि तोकिएको थियो। चौतर्फी रूपमा चक्रपथ सडक खण्डमा ट्राफिक जामलाई व्यवस्थापन तथा सहज निर्णय गर्न यो परियोजना सरकारले सुरु गरेको हो। ग्वारको फ्लाइओभरमा के काम भए त? निर्माण कम्पनीका पुल विशेषज्ञ इन्जिनियर रञ्जित कापरका अनुसार निर्माण क्षेत्रमा अहिले फ्लाइओभर पुलको लागि ग्रिडर अर्थात् बिम दलिन बनाउने काम हुँदैछ। निर्माणाधीन फ्लाइओभरका लागि 7 ग्रिडर कुल 35.80 मिटर लम्बाइको आवश्यकता पर्छ। उक्त ग्रिडरलाई बलियो बनाउन ग्रिडरभित्र हाल्ने प्रिस्ट्रेस पाइप वा सिलिथिन पाइप अथवा बलियो कालो पाइप 4 इन्चको 4 हालिएका छन्। 4 इन्चको सिलिथिन पाइपभित्र 12.7 mmको 19 रेन्डम तार अथवा मोटो फ्लामको तार हालिएको छ र पछि ग्राउड सिमेन्ट र केमिकलको मिश्रण गरेर बलियो बनाइएको छ, जसले अब बन्ने फ्लाइओभरको भार क्षमता बढाउनेछ। साइट इन्जिनियर प्रदीप भट्टराईका अनुसार कार्यक्षेत्रमा ग्रिडर राख्न पायर अथवा पिलर वारिपारी 4-4 बनाइएको छ। पायरमाथि 7 ग्रिडर राखिन्छ। सडकको वारी र पारी पायरलाई सपोर्ट गर्न जमिन मुनि 30 मिटरको 24 पाइलिङ अथवा जमिन कस्न र पुलको खुट्टा मजबुत बनाउन जमिन मुनि खाल्डो खनेर रड र कङ्क्रिट हालेर ढलान गरिएको छ। ग्रिडर राखे पश्चात सडकको दुवै भागमा स्लोप मिलाएर माटो भरिन्छ। माटोलाई सडक बाहिर निस्कन नदिनको लागि रिवाल प्यानलले बार लगाइन्छ। उक्त फ्लाइओभरका लागि 2000 बढी रिवाल प्यानल आवश्यक पर्छ। अहिले कार्यक्षेत्रमा रिवाल प्यानल बनाउने काम धमाधम भइरहेको छ। यसका लागि भारतीय प्राविधिक टोली फिल्डमा रहेका छन्। साइट इन्जिनियर भट्टराईले सडक विभागले पुलको स्लोपका लागि निर्णय नदिएर काममा ढिला सुस्ती भएको बताएका छन्। निर्णय समयमा आए यही असारसम्ममा काम सक्ने निर्माण कम्पनीको लक्ष्य रहेको छ। अहिले फ्लाइओभर निर्माणको कामका लागि 50 कामदार फिल्डमा खटिएका छन्। बिहानैदेखि राति 10 बजेसम्म लगातार काम भइरहेको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले डिजाइनमा सही निर्णय दिन नसक्दा बारम्बार काम रोकिएको छ। पहिला पनि मन्त्रालयबाट बारम्बार डिजाइनमा समस्या भएको र माटो परीक्षण जस्ता विभिन्न कुराहरू बताई काम अवरुद्ध भएको थियो। निर्माण कम्पनीले पेश गरेको डिजाइन करेक्सन गरेर सडक विभागले स्वीकृति दिन सकेको छैन। दैनिक लाखौँ मानिसले प्रयोग गर्ने यो सडकमा ग्वारको चोक, B&B हस्पिटल, पाटनको गबहाल, बालकुमारी, बाहुनधारा, इमाडोलसम्म सवारीको जाम हुने गरेको छ। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सिनियर डिभिजन इन्जिनियर CDE राकेश महर्जनले पहिला डिजाइन गरिएका उपकरणहरू युरोप, नेपाल र भारतमा नपाएपछि निर्माण गर्न समस्या भएर डिजाइन परिवर्तन गरेको बताएका छन्। त्यसो भए पछिल्लो डिजाइन अनुसार कस्तो बन्दैछ त फ्लाइओभर? फ्लाइओभरको लम्बाइ करिब 500 मिटर र उचाइ 9 मिटर हुने विकास केन्द्रले जनाएको छ। चक्रपथको कोटेश्वर कलङ्की खण्डमा विस्तार गरिएको 8 लेन सडकको बिचको 4 लेन फ्लाइओभरबाट चक्रपथमा गुड्ने सवारी चल्नेछन्।
भने फ्लाई ओभर मुनिबाट मंगल बजार इमाडोल मंगल बजार चल्ने सवारीले आवत जावत गर्ने परियोजना निर्देशक विशाल कार्कीले बताएका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फ्लाई ओभरको उचाइ 9 मिटरको हुनेछ, जसको ऱ्याम्प बालकुमारी तर्फबाट 320 मिटर लामो र साध्य बाटो तर्फबाट 185 मिटर लम्बाइको निर्माण हुन लागेको छ। ब्रिजको सुपर स्ट्रक्चरको लम्बाइ भने 35 मिटर लामो हुने निर्माण कम्पनीका परियोजना निर्देशक कार्कीले बताएका छन्। बालकुमारी आकाशे पुलबाट B&B हस्पिटलको सडक खण्ड सिधा नभए पनि अहिलेको डिजाइन अनुसार फ्लाइओभर सिधा नै निर्माण हुनेछ र कोटेश्वरपट्टि भने जमिन अनुसारको घुमाउरो हुनेछ। चक्रपथको निकै व्यस्त मध्येको चोक हो ग्वारको चोक। मुख्य लेन बन्द हुँदा हरेक दिन सवारी साधनको चर्को जाम पर्ने र त्यसको मार सर्वसाधारणले खेप्दै आएका छन्। ग्वारको चोकमा निर्माणाधीन अवस्थामा रहेको संरचना, ट्राफिक व्यवस्थापन र आम नागरिकलाई आवत जावतमा सहजीकरणका लागि निर्माण गर्न लागिएको हो, जसलाई अहिले कसैले ओभरपास त कसैले फ्लाइओभर भनेर दुविधामा परिरहेका छन्। तर यो साँच्चिकै के हो त? निर्माण कम्पनीका पुल विशेषज्ञ इन्जिनियर कापर ग्वारकोमा बनिरहेको संरचना ओभरपासको पूर्ण परिभाषामा नपर्ने तर निर्माण शैली भने ओभरपास रह नै रहेको बताउँछन्। सडक विभाग आफैले पनि फ्लाइओभर भनी ठेक्का निकालेको थियो। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नवीन मान श्रेष्ठले पनि नेपालका लागि यो नै पहिलो फ्लाइओभर हुने बताएका छन्। केन्द्रका सिनियर डिभिजन इन्जिनियर राकेश महर्जनले पनि यसलाई ठेक्का अनुरूप फ्लाइओभर नै भनेका छन्। निर्माण कम्पनी र सरकारका अनुसार निर्माणाधीन ग्वारको फ्लाइओभर नेपालको पहिलो फ्लाइओभर परियोजना हो। इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन APC मोडेलमा निर्माण हुन लागेको उक्त फ्लाइओभर निर्माण कम्पनीले डिजाइन तयार गर्ने र सरकार पक्षले स्वीकृत गरेर काम अगाडि बढाउने हिसाबले सम्झौता गरिएको थियो। तर बनाइएको डिजाइन स्वीकृत गराउन विदेशी कम्पनीसँग सहायता लिनु परेको कारण काममा ढिलासुस्ती भएको देखिन्छ। न त नेपाल र भारतमा डिजाइन गरे अनुरूपका निर्माण सामग्री पाइन्छन्, न त आधिकारिक रूपमा सल्लाह सुझाव दिने सरकारी अधिकारीहरू नै छन्। यस्ता काम ढिला हुनुमा सरकार नै दोषी देखिन्छ। 2 वर्षमा निर्माण सक्ने परियोजनाको डिजाइन स्वीकृत हुन 18 महिनासम्म लाग्यो। यो हुनु भनेको सरकारको गैर जिम्मेवारी हो। आफ्नो सिमानाभित्र निर्माण गर्ने परियोजनाहरू विदेशी देशमा स्वीकृत गराउनु पक्कै लाजमर्दो कुरा हो। निर्माणाधीन फ्लाइओभरको सुरक्षालाई मध्यनजर गर्दै निर्माण गरिएको पुलमा उच्च गुणस्तरीय निर्माण सामग्रीको प्रयोग गरिएको छ। पुलमा गरिएको ढलान र कङ्क्रिटको काममा कङ्क्रिट मेसिनले उत्पादन गरिएको सामग्री मात्र प्रयोग गरिएका छन्। कुनै पनि स्थानमा मजदुर आफैले ढलान र ढलान सम्बन्धी अन्य काम गरेका छैनन्। पुलको भार क्षमता वृद्धि गर्न ग्रिडरभित्र रेन्डम तार हाली ग्रो आउट गरेर मजबुत गरिनेछ। पिलरको खुट्टालाई मजबुत गर्न जमिन मुनि 30 मिटर पाइलिङ गरिएको छ र अब निर्माण हुने दुईतर्फी स्लोपमा ग्राभेल पाइलिङ गरेर माटो भरि गरी बलियो बनाइन्छ। माटो पुल मुनि भरे पश्चात मात्र पुलको दायाँ बायाँ रिवालका प्यानलहरू जडान गरिनेछ। ग्वारको फ्लाइओभर परियोजनाको डिजाइन स्वीकृत गर्ने क्षमता नेपाल सरकारसँग नहुनु र विदेशी मुलुकसँग डिजाइन स्वीकृत गराउनु लाजमर्दो विषय हो। सरकारसँग यति धेरै जनशक्ति हुँदाहुँदै पनि दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु अर्को कमजोरी हो। विकास गर्न खोज्ने तर आवश्यक जनशक्ति उत्पादनतिर ध्यान नदिनुले सरकार विकासप्रति संवेदनशील छैन भन्ने थाहा हुन्छ। सरकारले विभिन्न विकास परियोजना निर्माण ढिलाइ हुनुमा बजेट अभाव भन्दै आएको छ। तर उपत्यकाका विभिन्न सडकमा पिच ओभरल्यापिङ टालटुल आदि शीर्षकमा करोडौँ बजेट विनियोजन गरेर काम गरेको देखिन्छ। यसरी राष्ट्रिय गौरवका परियोजनामा बजेट छैन भन्नु र अनावश्यक ठाउँमा बजेट विनियोजन गर्नुले सरकार नै नीतिगत भ्रष्टाचारमा लागेको सहजै देख्न सकिन्छ। सरकारले विकास निर्माणका काममा शिलान्यास र उद्घाटन मात्रै गरिरहेको देखिन्छ। सरकारको काम शिलान्यास मात्रै गर्नु होइन, आयोजनाहरू समयमै निर्माण भएकी भएनन् अनुगमन तथा नियमन गर्नु पनि हो। तर त्यो पाटोमा सरकार कमजोर देखिएको छ। कुरूर भनिने राणा शासनमा पनि भावी पुस्ताका लागि दूरदृष्टि राखेर सडक निर्माण तथा विकासका कामहरू भएका थिए। तर लोकतन्त्रमा भने बन्दै गरेका दिगो विकासका संरचनाले पनि गति लिन सकेका छैनन्। त्यस्ता धेरै उदाहरण हाम्रा सामु रहेका छन्। जस्तै मेलम्ची खानेपानी आयोजना, फास्ट ट्र्याक आदि वर्षौँसम्म अलपत्र परेका छन्।